विश्व भाव धामकोश नेपाल संरक्षण समितिका सदस्य म रुद्रप्रसाद शर्माको जय श्री राधे। यस युट्युब च्यानल मार्फत विश्व भाव धामकोश नेपालको आयोजनामा भइरहेको पुरुषोत्तम मास महात्म्य कथा आफ्नै घरमा बसेर श्रवण गर्न सकियोस् भनी यही 2077 साल आश्विन 2 गतेबाट नित्य कथा वाचनको आयोजना गरेका छौं। आदरणीय भक्तजनहरू, विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 का कारणले पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्नबाट वञ्चित हुन नपरोस् भनेर हजुरहरू समक्ष प्रस्तुत भएका छौं। यस पुरुषोत्तम मास भरि नै पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्नको लागि हाम्रो यस भागवत धाम दर्शन युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै आजको श्री पुरुषोत्तम मास महात्म्य कथा प्रवक्ता डाक्टर मधुसूदन ढुङ्गानाज्यूको मुखारविन्दबाट हजुरहरूले श्रवण गर्नुहुनेछ भन्दै गुरुमा अर्पण गर्दछु। जय श्री राधे। हरि ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। श्री गोपी जनवल्लभाय नमः। वन्दे वन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समस्त भगवत चरणानुरागी कथा प्रेमी सज्जन वृन्दहरू, भगवान पुरुषोत्तम द्वारा अधिष्ठित पुरुषोत्तम मास को उपलक्ष्य में हामीहरू प्रतिदिन पुरुषोत्तम मास महात्म्य कथा श्रवण गरिरहेका छौं। त्यसै क्रममा आज हामी 15औं अध्यायमा आइपुगेका छौं। कथा श्रवण गर्नु अघि मूल पाठ श्रवण गरौं। ओम श्री परमात्मने नमः। अथ पंचदशोऽध्यायः। श्रीनारायण उवाच ततस्तुष्टावतं देवं श्रीकृष्णं भक्तवत्सलं वद्धाञ्जलिपुटो भूत्वा सुदेवो गदगदाक्षरं नमस्ते देवदेवेश त्रैलोक्याभयदप्रभो सर्वेश्वर नमस्तेस्तु त्वामहं शरणं गतः पाहि मां परमेश नो शरणागतवत्सल जगद्वन्द्य नमस्तेस्तु प्रपन्न भयभञ्जन जयस्वरूपं जयदं जयेशं जयकारणं विश्वाधारं विश्वसंस्थं विश्वकारणकारणं विश्वैकरक्षकं दिव्यं विश्वगणं विश्वपञ्जरं फलबीजं फलाधारं फलमूलं फलप्रदम् तेजस्वरूपं तेजोदं सर्वतेजस्विनाम्बरं कृष्णं विष्णु वासुदेवं वन्देऽहं दीनवत्सलं न त्वां ब्रह्मादयो देवाः स्तोतुं शक्ता जगत्प्रभो कथं मन्दो मनुष्योऽहम् अल्पबुद्धिर्जनार्दन अतिदुःखतरं दीनं तद्भक्तं मामुपेक्षसे तत्कथं लोकबन्धुत्वं प्रभो लोके वृथा गतम्। वाल्मीकिरुवाच इत्यभिष्टूय भूमानं द्विजस्तस्थौ हरेः पुरः तदा कर्णिहरिर्वाक्यमुवाच जलदस्वनः। श्री हरिरुवाच सम्यक् सम्पादितं वत्स यत्त्वया चरितं तपः किमिच्छसि महाप्राज्ञ तपोधन वदस्व मे
तत्तेऽहं वितरिष्यामि सन्तुष्टस्तपसा तव। एतादृशं महत् कर्म न केनापि कृतं पुरा। सुदेव उवाच यदि प्रीतोऽसि हे नाथ दीनबन्धो दयानिधे सत्पुत्रं देहि मे विष्णो पुराणपुरुषोत्तम। हरे पुत्रं विना शून्यं गार्हस्थ्यं मे न रोचते इति विप्रवचः श्रोत्ता जगाद हरिरीश्वरः। श्रीहरिरुवाच अदेयमपि ते सर्वं दास्ये पुत्रं विना द्विज। तव पुत्रसुखं वत्स विधात्रा नैव निर्मितं। त्वदीय पादफलके वर्णाः सर्वे मयेक्षिताः तत्र नैवास्ति ते पुत्र शुभं सप्तसु जन्मसु। इत्याकर्ण्य हरिर्वाक्यं वज्रनिर्घात निष्ठुरं सपपातमयी पृष्ठे छिन्नमूल इव द्रुमः। पतिं पतितमालोक्य प्रमदात्यन्त दुःखिता पश्यन्ती स्वामिनं पुत्र स्प्रिया शून्यमरुरुदत्। पश्चाद्धैर्यं समालम्ब्य सावोचत पतितं पतिं। गौतम्युवाच उत्तिष्ठोत्तिष्ठ हे नाथ किं न स्मरसि मे वचः। विधात्रा लिखितं भाले तल्लभेत सुखासुखं। किं करोति रमानाथ स्वकृतं भुञ्जते नरः। अभाग्यस्य कृतोद्योगो मुमूर्षोरिव भेषजं। तस्य सर्वं भवेद् व्यर्थं यस्य दैवमदक्षिणं। क्रतुदानतपः सत्यव्रतेभ्यो हरिसेवनं श्रेष्ठं सर्वेषु वेदेषु ततो दैवबलं वरम्। तस्मात् सर्वत्र विश्वासं विहाय उत्तिष्ठ भूसुर। दैवमेवावलम्ब्याशु हरिणा किं प्रयोजनम्। इत्याकर्ण्य वचस्तस्यास्तीव्रशोकसमन्वितं। वैनतेयो वदत विश्वं क्षोभसञ्जातवे पथुः। शोकसागरसंमग्नां ब्राह्मणीं वीक्ष्य हे हरे तथैव ब्राह्मणं नेत्र गलदवाष्पकुलाकुलं। दीनबन्धो दयासिन्धो भक्तानामभयङ्कर भक्तदुःखासहिष्णुस्ते दयाद्क्वगता प्रभो। ओ ब्रह्मण्यदेवस्त्वं त्वद्धर्मः क्व गतोऽधुना। त्वद्भक्तस्य चतुर्धापि मुक्तिकरतले स्थिता। अहो तथापि नेच्छन्ति विहाय भक्तिमुत्तमां। तदग्रे सिद्धयश्चाशितौ किङ्करीभूय संस्थिताः। त्वदाराधनमाहात्म्यमेवं सर्वत्र विश्रुतं। तर्हि विप्रस्य पुत्रेच्छा पूरणे कः परिश्रमः। गजमर्पयतः पुंसो ह्यङ्कुशे कः परिश्रमः। अतः परं न केनापि सेव्यते ते पदाम्बुजम्। यद्यद्दिष्टगतं पुंसस्तदेव भविता ध्रुवम्। इति लोके प्रजा जाता तद्भक्तिरविलयं गता। कर्तुं न कर्तुं सामर्थ्यं तव सर्वत्र विश्रुतं। तदेवाद्य गतं नाथ न चेदस्मै सुतप्रदः। अतस्त्वं सर्वथा देहि पुत्रमेकं द्विजन्मने। सुदामा त्वां समाराध्य लेवे वैभवमुत्तमं। सान्दीप्यनिर्मृतं पुत्र मवाप कृपया तव। इति ते शरणं प्राप्तौ दम्पती पुत्रलालसौ। श्रीनारायण उवाच इति गरुडवचो निशम्य विष्णुर्वचनमुवाच खगं सुधोपमानम्। अयि खगवरपुत्रमेकमस्मै वितरमनोगतमाशु वैनतेय। इति हरिवचनं निजानुकूलं झटिति निशम्य खगोतिरिष्टचेताः। अददति विषण्ण मानसाय सुतमनुरूपमिलासुराय रम्यं। सुतमनुरूपमिलासुराय रम्यम्। ॐ तत्सत् श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये दृढधन्वोपाख्याने श्रीनारायण नारद संवादे सुदेव वरप्रदानं नाम पंचदशोऽध्यायः। श्रीकृष्णार्पणमस्तु। 15 અધ્યાયમાં નારાયણ મુનિ भन्नुहुन्छ हे नारद
जब सुदेव नाम गरेका ब्राह्मणले तपस्या गरे, उनको तपश्चर्यादेखि सन्तुष्ट भएर भगवान विष्णु प्रकट हुनुभयो, दर्शन दिनुभयो। त्यसपछि अब दुवै हात जोडेर हर्षले गदगद भएर ती सुदेव ब्राह्मण भगवान श्री कृष्णको स्तुति गर्न थाले। नमस्ते देव देवेश त्रैलोक्य भयद प्रभो सर्वेश्वर नमस्तेस्तु त्वामहं शरणं गतः। हे देव नमस्ते, हजुरलाई म नमस्कार गर्छु। हे देवेश, देवताहरूका ईश, हे त्रैलोक्यलाई अभय प्रदान गर्ने प्रभु, हे सर्वेश्वर, हजुरलाई म नमस्कार गर्छु। म हजुरको शरणमा आएको छु, मेरो रक्षा गर्नुहोस्। हे परमेशान, हे शरणागत वत्सल, हे जगत वन्द्य, तिनै लोकद्वारा हजुर वन्द्य हुनुहुन्छ, हजुरलाई नमस्कार छ। हे प्रपन्न भय भञ्जन, शरणमा परेका प्राणीहरूको भयलाई नाश गरिदिने हे विष्णु, हजुरलाई नमस्कार छ। जय स्वरूपम जयदम जयेशम जय कारणम विश्वाधारम विश्व संस्थम विश्व कारण कारणम। तपाईको स्वरूप जय स्वरूप छ प्रभु। जयदम, जय प्रदान गर्ने छ। जयेशम, जयको मालिक हुनुहुन्छ। जयको कारण पनि हजुर नै हुनुहुन्छ। विश्वको आधार हुनुहुन्छ हजुर। विश्व संस्थम, विश्वमा हजुर व्याप्त हुनुहुन्छ चराचर प्राणीहरूमा, र विश्वको कारण पनि हजुर नै हुनुहुन्छ। यस्ता भगवान प्रभुलाई म नमस्कार गर्छु। हजुर विश्वको संरक्षक हुनुहुन्छ, हजुर विश्व स्वरूप हुनुहुन्छ। फलको बीज पनि हजुर हो, फलको आधार पनि हजुर हो, र अनेक प्रकारका फल पनि हजुर नै हुन्, र फल फलाउने, फलप्रदम, फल प्रदान गर्ने पनि हजुर नै हुनुहुन्छ। सम्पूर्ण तेजको पुञ्ज हुनुहुन्छ, तेजस स्वरूप हुनुहुन्छ। सर्व तेजस्विनाम वरम, सम्पूर्ण तेजस्वीहरूमा श्रेष्ठ हुनुहुन्छ हजुर। यस्तो भगवान कृष्णम विष्णु वासुदेवम अहम वन्दे, म वन्दना गर्छु, भगवान कृष्णको वन्दना गर्छु भनेर सुदेव ब्राह्मण बार बार भगवानको स्तुति गर्छन्। जब इस प्रकारले स्तुति गरे सुदेव ब्राह्मणले, भगवान प्रसन्न हुनुभयो। भगवान भन्नुहुन्छ, सम्यक सम्पादितं वत्स यत्तया चरितं तपः किमिच्छसि महाप्राज्ञ तपोधन वतस्त्वमे। हे वत्स, तिमीले धेरै ठूलो तपस्या गर्यौ, अति कष्टमय तिमीले तपस्या गर्यौ। किमिच्छसि, तिमीलाई के माग्ने इच्छा छ, के चाहन्छौ तिमी? हे तपोधन, हे महाप्राज्ञ, हे बुद्धिमान, भन, वरदान माग भन्नुहुन्छ। तत्तेऽहं वितरिष्यामि सन्तुष्टस्तपसा तव एतादृशं महत्कर्म न केनापि कृतं पुरा। भगवान भन्नुहुन्छ, हे ब्राह्मण, तिमीले जस्तो कठोर तपस्या कसैले पनि अहिलेसम्म गरेको छैन, त्यसकारण जो तिमीले माग्छौ त्यो म सम्पूर्ण दिन्छु। वितरिष्यामि तत्तेऽहं, तिम्रो तपस्यादेखि म प्रसन्न भए, सम्पूर्ण फल म तिमीलाई प्रदान गर्छु भन्नुहुन्छ भगवान। त्यसपछि सुदेव ये वरदान माग्छन् सुदेव ब्राह्मणले कि प्रभु, यदि हजुर मसित प्रसन्न हुनुहुन्छ भने हे दीननाथ, हे दीनबन्धु, हे दयाका खानी, सतपुत्रम देहि मे विष्णु पुराण पुरुषोत्तम, हे पुराण पुरुषोत्तम, मलाई एउटा सज्जन पुत्र दिनुहोस्। किन पुत्र चाहियो भनेर भगवान भन्नुहुन्छ। ब्राह्मण उत्तर दिन्छन्, हरे पुत्रम विना शून्यम गार्हस्थ्यम मेन रोचते यदि विप्रवचः श्रुत्वा जगाद हरीश। पुत्र चाहियो भनेर ब्राह्मणले भन्छन्। किनकि पुत्रको बिना, छोराको बिना, छोरा छोरीको बिना गृहस्थ आश्रम नै व्यर्थ हुन्छ। हे प्रभु, त्यस कारणले मलाई पुत्र दिनुहोस्। यस्तो वचन सुनेर भगवान हरि हाँस्नुभयो।
यदि विप्रवचः श्रुत्वा जगाद हरीश्वर। अरे भाइ, ठुला ठुला ऋषिहरू ब्राह्मणहरू तपस्या गर्छन् मोक्ष प्राप्तिको लागि, वैकुण्ठ धाम प्राप्तिको लागि, गोलोक धाम प्राप्तिको लागि, परन्तु त्यो ब्राह्मण पुत्र प्राप्तिको लागि तपस्या गरेको छ। यस्तो कठोर तपस्या भगवान हाँस्नुभयो। त्यसपछि भन्नुहुन्छ, हे द्विज, हे ब्राह्मण, हे विप्र देवता, अदेयमपि ते सर्वं दास्ये पुत्रं विना द्विज तव पुत्र सुखं वत्स विधाता नैव निर्मितम्। हे द्विज, तिम्रो सुख छँदै छैन, पुत्र सुख तिम्रो भाग्यमा लेखेकै छैन, विधाताले लेखेकै छैन, म कसरी दूँ? परन्तु पुत्र बाहेक तिमीले संसारको जुन कुनै पनि वस्तु माग्छौ भने म तिमीलाई तुरन्त दिन्छु। भन, के चाहियो? त्वदीय भाल फलके वर्णाः सर्वे मयेक्षिताः। तिम्रो निधारमा लेखेको मैले सम्पूर्ण अक्षर मैले पढिसके। हे विप्र, तत्र नैवास्ति ते पुत्र सुखम सप्तसु जन्मसु। यो जन्ममा मात्र होइन, 7 जन्मसम्म तिमीलाई पुत्र सुख प्राप्तै छैन, विधाताले लेखेको छैन, कसरी दिउँ? किनकि आयुः कर्म च वित्तं च वित्तीया निधनमेव च पञ्चैतानि सृज्यन्ते गर्भस्थस्यैव देहिनः। जब जीव गर्भमा आउँछ त्यति बेला 5 वटा कुरा निश्चित भइसकेको हुन्छ। आयु, कहिले मर्नु, कर्म, जे कर्म गर्छ त्यसले, वित्तम, धन, कति पैसा कमाउँछ, विद्या, कति पढ्छ त त्यो व्यक्तिले, निधन, कहिले मर्छ। यो सम्पूर्ण कुरा जब गर्भमा जीव आउँछ त्यति बेला विधाताले निश्चित गरिदिएको हुन्छ आफ्नो कर्मानुसार, पूर्व जन्मको अनुसार। भगवानको स्तुति, भगवानको तपस्या, कठोर तपस्या ब्राह्मणले गरे, परन्तु 7 जन्मसम्म पुत्र सुख छँदै छैन। त्यसकारणले भगवान भन्नुहुन्छ, हे ब्राह्मण, तिमीलाई म पुत्र बाहेक अरू सम्पूर्ण जगतको सम्पूर्ण वरदान दिन तयार छु, तर पुत्र तिम्रो भाग्यमा छँदै छैन, म कहाँबाट दिउँ? इत्याकरणे हरेर वाक्यम वज्र निर्घात निष्ठुरम सपातमयी पृष्ठे छिन्न मूलैव द्रुमः। यस्तो वज्र जस्तो कठोर वचन सुनेर भगवान विष्णुको ती ब्राह्मण देवता जसरी छिन्न मूल इव ध्रुवः, जसरी वृक्षको मूल जरा निकाल्दियो भने के हुन्छ? वृक्षै खस्छ, रुख खस्छ। त्यस्तै गरी मूर्छित परे ती ब्राह्मण देवता। तिनकी पत्नी गौतमीले देखिन् कि पति मूर्छित परिसकेका छन्। अत्यन्त दुखी भइन्। केही क्षण पश्चात धैर्य बाँधेर ती देवी भन्छिन्, गौतम्युवाच उत्तिष्ठोत्तिष्ठ हे नाथ किं न स्मरसि मे वचः विधात्रा लिखितं फले तल्लभेत सुखा सुखम किं करोति रमानाथ स्वकृतं भुञ्जते नरः। गौतमी भन्छी, हे नाथ उठ्नुहोस्, हजुर मेरो कुरा किन स्मरण गरिरहनु भएको छैन? किन हजुर बुझ्नुहुन्न? किन अबुझ भइरहनु भएको छ? ब्राह्मण देवता, जो विधाताले लेखेको छ त्यसलाई कसले पनि मेटाउन सक्दैन। मैले हजुरलाई पहिले पनि सम्झाएको थिएँ, पुत्रको चक्कर छोड्नुहोस्। हजुरले मान्नु भएन, कठोर तपस्या गर्नुभयो, तपस्या गरेपछि पनि पुत्र प्राप्ति भएन। यसमा भगवानको के दोष? कर्म हामीले गरेका छौँ, त्यसको फल पनि हामीले भोग्नुपर्छ। भगवानको के दोष? हाम्रो भाग्यमा छँदै छैन भने भगवानले कहाँबाट दिने? अभाग्यस्य कृतोद्योगो मुमुर्षोरिव भेषजं तस्य सर्वं भवेद व्यर्थं यस्य दैवम दक्षिणम्। जसको देवता बायाँ हुन्छन् त्यसको सबै पराक्रम, सबै उद्योग व्यर्थ छ। अभागी व्यक्तिको लागि कुनै पनि उद्योग, जस्तो कि मर्न लागेको व्यक्तिलाई भेषजम औषधि लाएर के काम? मर्न लागिसकेको छ त्यसलाई लाएर औषधि खुवाउनुहोस्, केही काम गर्छ? केही पनि काम गर्दैन। त्यस्तै हो भाग्यविहीन। भाग्यम फलति सर्वत्र न विद्या न च पौरुषम। शास्त्र भन्छ कि हजुरको भाग्यको अनुसार नै सब प्राप्त हुन्छ।
कहीं कहीं विद्या, कहीं कहीं पौरुष पनि फेल हुन्छन्। विद्या र पौरुष पनि कहीं कहीं पर आफ्नो कार्य गर्नमा क्षमता देखाउँदैन। त्यसकारण हे पतिदेव, सम्पूर्ण दान तप सब व्रतहरू भन्दा श्रेष्ठ हरिसेवा हो। हामीले हरिसेवा गर्यौं। श्रेष्ठम सर्वेषु वेदेषु ततो दैव बलम्बरम। अब मलाई लाग्दैछ कि त्यो हरिसेवा भन्दा पनि श्रेष्ठ त दैव बलम्बरम। आफ्नो प्रारब्ध, आफ्नो कर्म बलवान हुन्छ। तस्मात् त्यस कारण सबै कुराहरूमा विश्वास त्याग दिनुहोस्। उठ्नुहोस् प्रभु, हाम्रो प्रारब्धमा नै छैन। हरिना किम प्रयोजनम, हरिले के गर्नु, भगवानले कसरी पुत्र दिनु। यस प्रकारको गौतमीको वचन सुनेर गरुड पनि हुनुहुन्थ्यो। गरुड पनि भगवानको वाहन हुन्। गरुड भगवान गरुडमा सवारी भएर आउनु भएको थियो। गरुडले यस कुरा सुनिरहेका थिए। गौतमीका यस्तो कुरो सुनेर ती गरुड काप्न थाले, दुख भयो, छटपटिन थाले र भगवानलाई भन्छन् गरुडले, शोक सागरम सम्मग्नाम ब्राह्मणीं वीक्ष्य हे हरे तथैव ब्राह्मणं नेत्र गलदबाष्पकुलाकुलं। हे हरि, हे प्रभु, यो शोक रूपी समुद्रमा डुबेकी ब्राह्मणलाई त हेर्नुहोस् तपाईले। अनि अर्का ब्राह्मण हेर्नुहोस् जो अचेत अवस्थामा परेका छन् पुत्र प्राप्तिको लागि। हजुरले पुत्र दिन्न भन्नुभयो, छोरो नपाएपछि अचेत भए, मूर्छित भए। यिनलाई त हेर्नुहोस्। हे दीनबन्धो, हे दया सिन्धु, हे भक्तहरूलाई अभय प्रदान गर्ने हे विष्णु, आज हजुरको दया क्वगता प्रभु, दयाद्य क्वगता प्रभु। हजुर त भक्तहरूको दुख सहन गर्न सक्नुहुन्न हे प्रभु, हे दीननाथ, परन्तु आज हजुरको त्यो दया कहाँ गयो। सम्पूर्ण मुक्ति हजुर दिन सक्नुहुन्छ, परन्तु एउटा पुत्र दिन सक्नु भएन। अहो तथापि नेच्छन्ति विहाय भक्तिमुत्तमां तदग्रे सिद्धयश्चाष्टौ किङ्करी भूयतु संस्थिता। प्रभु, जो निष्किञ्चन साधुहरू ब्राह्मणहरू हजुरको सेवा गर्छन्, मुक्ति पनि चाहँदैनन्, अष्ट सिद्धि पनि चाहँदैनन्, हजुरको निरन्तर सेवक भएर बस्न चाहन्छन् प्रभु। त्यस्ताले यदि सुन्यो भने के होला। तदाराधन माहात्म्य मेवं सर्वत्र विश्रुतं तर्हि विप्रस्य पुत्रेच्छा पूरणे कः परिश्रम। हजुर सम्पूर्ण वस्तु दिनमा सामर्थ्यवान हुनुहुन्छ, परन्तु यो ब्राह्मणलाई किन हजुरले पुत्र दिनु भएन। यसलाई पुत्र दिन हजुरलाई किन परिश्रम भयो, के कष्ट भयो प्रभु हजुरलाई। जस्तो कि हात्ती दान गर्नेले के अंकुश दान दिन सक्दैन र। हात्ती दान गर्नेले अंकुश पनि दिन सक्छ। हजुर ठुलो ठुलो मुक्ति दिनुहुन्छ, अनेक प्रकारका सिद्धिहरू दिनुहुन्छ, परन्तु एउटा पुत्र दिन सक्नुहुन्न। अतः परम न केनापि सेव्यते ते पदाम्बुजम। यदि प्रभु यदि यस्तै हो भने हजुरको सेवा कसैले पनि गर्दैन, हजुरको तपस्या कसैले पनि गर्दैन। यद्यदिष्टगतं पुंसस्तदेव भविता ध्रुवम् इति लोके प्रथा जाता तद्वद्विलयङ्गता। जब पूरे ब्रह्माण्डमा यस्तो सुनिन्छ कि भाइ आफ्नो कर्मको अनुसार व्यक्तिले फल प्राप्त गर्छ जीवले, यस्तो सुनेपछि तब यस्तो प्रथा संसारमा चल्यो भने तद्भक्ति र विलयङ्गता, हजुरको भक्तिको के हुन्छ, समाप्त हुन्छ हजुरको भक्ति नै प्रभु। हजुर प्रति विश्वास को नाश हुन्छ भक्तहरूको। हजुर त कर्तुं न कर्तुं सामर्थ्यं तव सर्वत्र विश्रुतं तदेवाद्यगतं नाथ न चेदस्मैस्तप्रदः। हजुर ईश्वर हुनुहुन्छ, कर्तुं अकर्तुं अन्यथा कर्तुं सम। सबै कुरा हजुर गर्न सक्नुहुन्छ, नसक्ने कुरालाई हजुरले सक्दिनुहुन्छ। कर्तुं अकर्तुं हजुर यस्तो सामर्थ्यवान हुनुहुन्छ प्रभु, परन्तु यो ब्राह्मणलाई किन हजुरले पुत्र छोरो दिइरहनु भएको छैन। यस कारणले हे प्रभु, जसरी हजुरले सुदामाको वैभव, सुदामाको पनि भाग्यमा त छँदै थिएन,
ऐश्वर्य, परन्तु हजुरले दिनुभयो। जसरी सान्दीपनी गुरुका मरेका मृत पुत्रहरू पुनः हजुरले लिएर आएर दिनुभयो, त्यसै गरी हे प्रभु, हजुरको शरणमा आएका यी दम्पति छन्, पति पत्नी, हजुरले किन उनीहरूलाई पुत्र प्रदान गर्नुभएको छैन भनेर गरुडले भगवानसित विन्ती गर्छन्। त्यसपछि जब भगवानले सुन्नुहुन्छ गरुडको यस्तो अमृतमय मिठो वचन, त्यसपछि भन्नुहुन्छ, हे गरुड, यी ब्राह्मणलाई इनले चाहेको जस्तो, इनले रुचाएको जस्तो मन पर्ने एउटा पुत्र देऊ। इस प्रकारको इति हरिवचनम निजानुकूलम झटित निसम्यक खगोतिरिष्टचेताः अदददति विषण्ण मानसाय सुतमनुरूप विलासुराय रम्य। जब भगवानले यस्तो आदेश दिनुभयो कि एउटा पुत्र देऊ यिनले चाहेको जस्तो भन्ने, तब भगवानको आज्ञालाई शिरोधार गरेर तुरन्त एउटा पुत्र, ब्राह्मण ब्राह्मणीको अनुसार अत्यन्त सुन्दर पुत्र हुन्छ भन्ने वरदान दिनुभयो। भन्दै यो 15औं अध्यायलाई यही विराम। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।